ओके, सो नमस्ते सबैजनालाई। हामी चाहिँ अब प्रेजेन्ट इन पोएट्रीको सेयरिङ सेसन 2.0 मा आइसकेका छौँ। तपाईँहरूलाई यदि यो प्रेजेन्ट इन पोएट्री भनेको के हो भनेर थाहा छैन भने चाहिँ म थोरै यसको बारेमा भन्छु। तर अलरेडी तपाईँहरूले प्रेजेन्ट इन पोएट्रीको फर्स्ट पार्ट हेर्नु भ्याइसक्नु भएको छ भनेदेखि चाहिँ तपाईँलाई थोरै थोरै अझै राम्ररी अझै थाहा होला। सो प्रेजेन्ट इन पोएट्री चाहिँ हाम्रो अहिले भर्चुअल वर्कसप गर्दैछौँ। अनि त्यही त्यो भर्चुअली हामीले चाहिँ विभिन्न नेपालभरिका विभिन्न ठाउँका पार्टिसिपेन्ट्सहरूसँग चाहिँ हामीले वर्कसप्सहरू गऱ्यौँ यो 2.0 को बारेमा भन्नुपर्दा चाहिँ थोरै। अनि हामीसँग चाहिँ आज दुईटा ग्रुप जुन चाहिँ साइमल्टेनियसली गरिरहेको थियो हामीले, त्यो ग्रुपको पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। सो मैले पहिलाको हेर्नु भएको थियो भने भन्नुको कारण चाहिँ हामीले चाहिँ यो प्रेजेन्ट इन पोएट्रीको वर्कसप चाहिँ तीनचोटि गरिसक्यौँ। तीनचोटि भन्नाले फर्स्टचोटि चाहिँ पाइलट सेसन गरेको थियौँ। पाइलट सेसन चाहिँ हामीले बुक बसको र वर्ल्ड वरियर्सको स्पोकन वर्ड पोएट्री इन्स्ट्रक्टर्सहरूसँग गऱ्यौँ। अनि सेकेन्ड चाहिँ सेकेन्ड ग्रुप, त्यसपछि चाहिँ हामीले सेकेन्ड ग्रुप गऱ्यौँ जसलाई चाहिँ जसको चाहिँ हामीले पर्फर्मेन्स चाहिँ लाइभ ब्रोडकास्ट गरेको थियौँ युट्युबबाट। प्रेजेन्ट इन पोएट्री भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो यसपछि चाहिँ यो अहिले भइरहेको सेसन चाहिँ खासमा चाहिँ अब ग्रुप वानको चाहिँ योभन्दा अगाडिको थियो भने ग्रुप 2 र ग्रुप 3 को चाहिँ हामीले अहिले साइमल्टेनियसली वर्कसप गरेर आज चाहिँ हामीले एकै ठाउँमा उहाँहरू सबैजना आउनु भएर कविता सुन्ने सेयरिङ सेसन गरेका छौँ। सो प्रेजेन्ट इन पोएट्रीको बारेमा थोरै भन्नुपर्दा चाहिँ प्रेजेन्ट इन पोएट्री चाहिँ हामीले यो वर्कसप चाहिँ हामीले युएस एम्बेसी को मोबाइल लाइब्रेरी, बुक बस भने अमेरिकन स्पेससँग र सँगको कोलाबोरेसनमा वर्ल्ड वरियर्सले गरिरहेको छ, फेसिलिटेसन गरिरहेको छ। सो अहिले चाहिँ हामीले चाहिँ कसरी मतलब राइटिङ एक्सर्साइजेस सँगसँगै हाम्रो स्पेसको बारेमा अनि आफ्नो बारेमा अरू विभिन्न कुराहरूको बारेमा चाहिँ एक्सप्लोर गर्दै यो वर्कसप गरिरहेका थियौँ। ओके, अब चाहिँ हामी बिस्तारै सुरु गर्छौँ। सुरु गर्दाखेरि चाहिँ यो भर्चुअल प्लेटफर्ममा आइसकेपछि केही एडभान्टेजेस पनि छ र केही समस्या पनि आउन सक्छ। सो आई होप कि तपाईँहरूले त्यो समस्या कुनै आयो भनेदेखि बुझ्नुहुन्छ होला। अनि हामी पनि हाम्रो पार्टिसिपेन्ट्सलाई रिमाइन्ड गर्न चाहन्छौँ कि इट्स फाइन यदि तपाईँको केही ग्लिचेस आइरहेको छ, टेक्निकल ग्लिचेस भइरहेको छ भनेदेखि हामी पछि कसै गरी मिलाउन मिल्छ है। सो ओके, सो आजको प्रोग्रामको फर्मेटको बारेमा थोरै भनिहाल्छु म। आजको हाम्रो सेयरिङको फर्मेट चाहिँ स्ल्यामको जस्तो फर्मेट रहेको छ। सो नर्मल्ली भनिराख्दाखेरि चाहिँ यो पोएट्री स्ल्याम भनेको चाहिँ अब कम्पिटिटिभ फर्मेट हुन्छ स्पोकन वर्ड पोएट्रीको। अनि हामीले चाहिँ अब एक्चुअल स्पेसमा गर्दाखेरि 5 जना जस्तो जजेस हुन्छ अडियन्सबाटै। अडियन्सहरूले चाहिँ अनि 1 देखि 10 सम्म ऱ्याङ्किङ गरेर चाहिँ पार्टिसिपेन्ट्सलाई स्कोर दिनुहुन्छ होइन। अनि जसमा स्कोर दिनुहुन्छ अनि त्यसको आफ्नै रुलहरू छ, टाइम लिमिट्स हुन्छ, स्कोरको पनि कसरी रेकर्ड गर्ने भन्ने आफ्नै रुल छ। तर अहिलेको यो भर्चुअल स्ल्याम, यो चाहिँ स्ल्याम पनि यसलाई चाहिँ हामीले ग्र्याटिट्युड स्ल्याम भन्ने भनेको छौँ। यसमा चाहिँ के गर्छौँ भने एकजना पार्टिसिपेन्टले चाहिँ आफ्नो कविता भन्नु भइसकेपछि अडियन्स भन्नाले अरू पार्टिसिपेन्ट जसले चाहिँ सुनिराख्नु भएको छ उहाँहरूमध्ये 3 देखि 5 जनाले चाहिँ वर्ड्सबाट आफ्नो स्कोर दिनुहुन्छ। सो स्कोर भन्नाले अब स्कोर नभनौँ, वर्ड्स भनौँ है। सो वर्ड्स दिनुहुन्छ। अब आफ्नो त्यो कविता सुनिसकेपछि आफूलाई चाहिँ अब के दिनु जस्तो लाग्छ त्यसको आधारमा चाहिँ उहाँले त्यो वर्ड दिनुहुन्छ। सो फर इक्जाम्पल अब कसैलाई निलो आकाश दिनु मन छ भने म तपाईँलाई निलो आकाश दिन चाहन्छु किनभने यस्तो यस्तो लाग्यो भनेर उहाँले भन्न सक्नुहुन्छ। तर यो चाहिँ पार्टिसिपेन्टमा मात्रै लिमिट छैन। यदि तपाईँहरूले लाइभ हेरिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले पनि आफ्नो साइडबाट हाम्रो पर्फर्मर्सका लागि टोकन अफ लभ दिन सक्नुहुनेछ। सो आशा छ तपाईँहरूले आफ्नो साइडबाट टोकन अफ लभ दिनुहुनेछ पार्टिसिपेन्ट्सहरूलाई र इन्करेज गर्नुहुनेछ अझै कविता भन्नलाई। सो ओके, आज चाहिँ हामी अब कार्यक्रम सुरु गरौँ ढिला नगरिकन। हाम्रो हरेक स्ल्याममा चाहिँ सेक्रिफिसियल पोएट हुन्छ जो चाहिँ स्ल्यामको पार्टिसिपेन्टलाई कम्पिटिटर नभएर कम्पिटिटर्सभन्दा अगाडि उहाँले पर्फर्म गर्नुहुनेछ। तर उहाँ पनि
त्यो पार्टिसिपेन्टकै जस्तो ट्रिट गरिनेछ उहाँलाई। सो त्यस्तो तरिकाले त्यो चाहिँ अब एक्चुअल पोएट्री स्ल्यामको सिन भयो। तर आज पनि हामीसँग स्याक्रिफिसियल पोएट चाहिँ हुनुहुन्छ। सो हामीसँग आज हुनुभएको स्याक्रिफिसियल पोएट चाहिँ उज्ज्वला महर्जन हुनुहुन्छ, जो चाहिँ वर्ल्ड वरियर्स को स्थापना कालदेखि नै हुनुहुन्थ्यो र वान अफ द फाउन्डिङ मेम्बर्स हुनुहुन्छ। अनि यो प्रेजेन्ट इन पोएट्री वर्कसप कन्सेप्चुलाइजेसनदेखि लिएर पाइलट पछिको अर्को सेसन पनि उहाँले फेसिलिटेट गर्नुभएको थियो र हामीले फलो गरिरहेको मोड्युल पनि उहाँको एकदम धेरै योगदान रहेको छ यसमा। सो म चाहिँ अब स्वागत गर्न चाहन्छु उज्ज्वला महर्जनलाई। Hello everyone. धेरै धेरै धन्यवाद कृति, अनि कृति, सुमित्रा, Surendra, Radipa, who did the workshop this time. Congratulations, and I'm so excited. सबैजना अहिले जो पार्टिसिपेन्ट्सहरु हुनुहुन्छ उहाँहरुलाई मैले वर्कशपमा नभेटे पनि मैले चाहिँ उहाँहरुको फर्म्सहरु जुन उहाँहरुले पठाउनु भएको थियो त्यसमा भएको कविता र एन्सर्सहरु पढ्दै I was like, oh my god, कस्तो रमाइलो छ. I was very excited, and even though I've not been in the workshop, I've been following up with our Wood Warriors instructors, with our Wood Warriors friends to find out what's been happening. So I'm really excited to hear everybody. अनि अब म sacrificial poet भएकोले म अब मेरो कविताबाट सुरु गर्छु. यो कविता चाहिँ मैले मोबाइलबाट पढेर सुनाउँछु किनकि याद छैन मलाई. यो कविताको नाम चाहिँ From. But I don't have any formal pants. Your voice before you materialize. My first glimpse of you is a side-eyed view of your faded blue jeans ripped at both your knees. Then your scruffy hair, the soft lining of your beard and pretty eyes. Then your walk, arms and shoulders swinging, parting the air like a new god. And every step you took, in whichever direction, was a step closer to me because the gravity in your eyes. Then to bask in the sun of your smile, shifting every atom that's me. My ears plugged to your chest, listening to your heartbeat beating, stay, love, your eyes. And then there was light. Remember that night on acid when a thick fog creeped in and decided to stay, and everything was gray, and I immediately made that into a metaphor for the state of the world, the face of gloom that you just couldn't do anything to change or escape, and I started wailing. And you made it your mission to prove me wrong. Look, you pulled out your phone and showed me every cat picture, every bright painting, every beautiful thing in the world. You decided to prove me wrong and sang me songs until I calmed down and stepped out joyous into a field of moonlight and fireflies. It was like that our entire relationship. So when you were no longer around much, I did not know what to do of the gray gloom that visited so often. And when you finally left, all the lights went out. Every day after, I walked around in a hole, sometimes to come back to find myself crumpled on the floor, chewing at your photograph. Even in company, something said, something done, and I swear I was gone to where I could smell you and feel you. When a boy's arms would find its way around me and hold me close too, the way you used to, I would crumble and regroup at the same time, becoming aware of this house I called my body. To realize that there was just no one home, that the I was stuck somewhere in the unknown, trying to come back. Back in the present, in the presence of my own light. I finally begin to see what you always used to say. Whatever come, it was all ours.
It was, and it is where it still is, where you still walk around in your faded blue jeans, smiling, shifting atoms, where our lazy afternoons of bliss stretch on. I am counting dust motes floating in the air, my head lying on your soft belly or your head on my lap, and I'm squeezing the blackheads from your nose so self-satisfied, where we're kissing our thousand kisses, making love, making magic, making perfect, where we are playing our game, crawling into the secret portal deep beneath our blankets where no time and space exist, only us. Somewhere in there is also a place where we still come home to each other, where you will forever remain the father of our unborn children. Beyond, in this place that I did not think existed, but it does, I'm learning to appreciate the beauty of us and accept that it was still here, where I'm learning to here, where I'm letting go of the privilege to call you love and tried a little digging and found my way into its root to come across the words through and from. I like that. I'm so grateful for my from from where I came through, my light shining so much brighter. And I really hope that I did the same for yours too. Yours from. धन्यवाद. Yay. Thank you so much, Ujadi. So यो spotlight view अहिले हटेको छैन जस्तो छ के हो? Okay, so I can see everyone यहाँनिर चाहिँ. So yeah, we're seeing a lot of claps, clapping emojis, अनि सबैजनाले पनि ताली बजाउँदै हुनुहुन्छ. Thank you so much Ujadi for sharing that poem. Okay, so के छ त उजादीको लागि token of love कसैले सुरु गर्न चाहनुहुन्छ कि? हार्ट, किनभने उहाँको शब्दहरू एकदमै धेरै मनपर्छ. सरी तपाईँको मैले छुटाएँ के वर्ड थियो? हार्ट हार्ट हार्ट. Okay, nice. Thank you. अरु कोही? Thank you, Krisha. अरु? I'd like to give her light so that she can shine even brighter. Thank you. Ujadi is saying thank you. मैले लिप्स बोलेको मात्र. अरु कसैले केही दिन चाहनुहुन्छ? I want to give her a bottle of love. थाक्नु भयो होला कि धेरै नै. अरु कोही? पिङ्क रोज दिन्छु म. मेरो घरमा कस्तो राम्रो पिङ्क त्यो हेर्ने बित्तिकै हुन्छ नि त्यो मनै त्यहाँ फलिरहेको छ कि एन्ड सो त्यो पिङ्क फ्लावर चाहिँ म दिन्छु जस्ट टु डाइभर्ट हर माइन्ड. Thank you, Deepa. Thank you. Sorry, Vicky. I'm just voicing it out. Okay. Thank you so much, Ujadi, for that beautiful poem. मेरो तर्फबाट चाहिँ म पनि तपाईलाई हुन्छ नि तारे तारा भरिएको जुन र तारा भरिएको नाइट स्काई दिन चाहन्छु अनि टेन्ट टक्क लाएर हैन त्यो सिन चाहिँ तपाईलाई म दिन चाहन्छु. यो सिनको बारेमा मैले अलिअलि सुनेको मान्छे जस्तो लाग्यो त्यो हामी पुरै बाहिर जाँदाखेरि. एनिवेज ओके, नो पर्सनल टक हियर. ओके, सो अब चाहिँ हामी अब एक्चुअल ग्रेटिट्युड स्ल्यामतिर फेरि अगाडि बढौँ. हाम्रो सेक्रिफिसियल पोइट उजया महर्जनको तर्फबाट हामीले कविता सुनिसक्यौँ र उहाँको लागि वर्ड्स पनि लिइसक्यौँ. अब हाम्रो पहिलो पर्फर्मर हुनुहुन्छ बहुला काजी. म उहाँलाई प्रिपेयर भएर के अरे उहाँलाई चाहिँ स्पटलाइटमा प्रिपेयर गरिदिन सुमित्रालाई अनुरोध गर्दछु. बहुला काजी अन. मेरो कविताको शीर्षक छ कविता लेख्न बसेको म. जोडसँग लेख्न मन छ, दगुरिरहेको शब्दहरू समात्न खोज्छु. चिप्लिन्छन् सुलुत सुलुत खोला पितको माछाहरू झैँ, दाउन नसकेको बहर गोरु झैँ.
अनियन्त्रित दिशामा बतासिन्छन्। अनगिन्ती छन् शब्दहरू, असीमित आउँछ विषयहरू मन माथामा, तर केही छिनमा पानीको फोका झैँ प्याट्ट फुट्छन्। खोज्छु आफै भित्रको डिफ्रिजमा शब्दको आइस क्युबहरू, एक पेक विस्कीमा अन द रक्स बनाउनु पर्यो र त्यसैलाई कविता भन्नु पर्यो। अचम्म छ, विचारहरूका अक्षरीकरण र अक्षरहरूको कविताकरण। बाहिर बसेको छु लेख्न, वरिपरि हेर्छु विषयको लागि, फर्सीको लहराहरू छन् जमिन जगडेर बसेका, जमिन माथि छ धागो सहितको चङ्गा, कतै जमिनमा बसेका लट्टाई मालिकबाट नियन्त्रित, आकाशमा छ चुटिएको चङ्गा, अनि छु बिचरा कविता लेख्न बसेको म। एउटा लेख्ने सोच, कल्पना, सपना वा योजना, खोइ के खोइ के खोइ के। थ्याङ्क यू। थ्याङ्क यू बहुला काजी। भावेश, उहाँले चाहिँ मलाई बहुला काजी भनेर बोलाउनु भनेर रिक्वेस्ट गर्नुभएको थियो, सो वी विल युज द्याट नेम। थ्याङ्क यू सो मच फर सेयरिङ द्याट पोम। यहाँनिर क्ल्याप्सहरू आइसकेको छ, हामी वर्ड्सतिर जाउँ अब चाहिँ। के छ त बहुला काजीको लागि शब्दहरू? I'm gonna give you this calendar. And I want to give him this glass. म चाहिँ यो डायरी दिन चाहन्छु, कविता लेख्न बस्नु भएको रहेछ त्यसैले। Thank you for sharing the words to Bahula Kaji. Is anyone willing to share any words? Give him any म words. चाहिँ यो घडी दिन चाहन्छु, किनकि कविता लेख्न बस्नु भएको रहेछ, लेख्दा लेख्दै कति टाइम बित्यो भने थाहा नहोला भनेर। Yes, thank you, sir. Sorry. मसँग त्यो डिफ्रेन्ट कलर्स त्यो हुन्छ नि, एकै ठाउँमा भएको वाला पेन छ कि, अनि उहाँको मुड अनुसारले लेख्न मिल्ने वाला पेन दिन्छु, त्यो वाला। Nice. Thank you so much for such wonderful words. भन्नाला बहुला काजीले पनि मन भने, so मैले voice out गर्ने। So okay, moving on to next performer. हामीसँग हुनुहुन्छ कृति। So उहाँ अब स्पटलाइटमा आउनुहुन्छ अनि हामी उहाँको कविता सुन्नेछौँ। Hi, Makriti. So my poem goes like this. When a child is born, they're wiped clean, wrapped in a white cloth, as if they're symbols of peace in your broken marriage. As they grow, you tell them to be careful not to spill anything on their white clothes, and that it will stain, and that stains are bad, and that God will never forgive you for being stained. You tell them, be who you are, be who you want to be, and I'll always support you. Except, not like that. You're doing it wrong. Don't scribble on the white walls. Don't taint it like you have tainted your family name. The color white is not only that. It's white like the white flag of surrender. So surrender to the rules of this world that you live in, that you try to live in. Never once believing that a child is a person of their own, you didn't even let her sleep over at a girl's house lest they stain each other. Now, look at them as they promise to live together forever, their wedding gowns decorated with all shades of red and orange. You didn't even let her love a boy or a girl. You said that it will only distract her and that distractions are bad. Well, look at her now as she has a lot of love left to give, that she wants to give to a boy or a girl. She accidentally stained her shirt yesterday pink, purple, and blue. You didn't even let him draw on a white sheet of paper two boys holding hands. Look at him now as he paints his white flag, all colors of the rainbow, red, orange, yellow, green, blue, and purple, with pride. Thank you. Thank you, Kriti, for that wonderful poem. Okay,
So is there anyone who wants to give Kriti words? Suruma, to start with. म चाहिँ कृतिलाई यो मेरो स्क्रन्ची दिन चाहन्छु उहाँले चाहिँ यस्तो राम्रो कलरफुल वाला पोएम भन्नुभएको थियो त्यही भएर Yeah, I want to give my blue t-shirt मैले हिजो धुँदाखेरि त्यसको सब दाग गएको छ so clean. I want to give her this beautiful headband because I think it really suits her. I want to give a lot of like pride flags and yeah, colors showering down. I was thinking the same. Oh, sorry. Thank you so much for sharing all the words, Ani. Yeah. Okay, thank you, Kriti, for your poem. Now, moving on to next performer. Our next performer हुनुहुन्छ दिपा. दिपालाई स्वागत गरौँ यहाँको भर्चुअल मञ्चमा. Deepa, over to you. Okay. Thank you, Kriti Didi. So, hello सबैजनालाई म मेरो कविता चाहिँ सुरु गर्छु. I am not like you. By the way, I'm not complaining about my five sense organs. They work fine, but they function slightly different than yours. A hydroxychloroquine tablet easily affects my eyes. Letters and things are little blurry to me. My skin can't bear the warmth of sunlight. Summer Mute. Sorry. So this I was talking about virtual programs को कति धेरै फाइदा पनि छ अनि बेफाइदा पनि छ. फाइदा भनेको चाहिँ दिपा सुर्खेतबाट जोइन गरिरहेको थिइन्, उसँग भेट हुन पाइरहेको थियो. दिपा चाहिँ हाम्रो ग्रुप 2 जुन चाहिँ भइरहेको थियो अस्तिसम्म त्यो ग्रुपको एकजना को फेसिलिटेट पनि हुनुहुन्थ्यो. अनि उहाँ चाहिँ अब सुर्खेतबाट जोइन हुन पाइरहेछ, हेरिरहेछ, कुरा गरिरहेछ. द्याट्स एन एडभान्टेज. तर हुन्छ नि यसरी ब्रेक भइरहेछ त्यो पनि समस्या आइरहेछ. अनि अर्को चाहिँ म अघि म्युट गरेर बोलिरहेको थिएँ, त्यो पनि अर्को समस्या हो. सो या के गर्न, भर्चुअल प्लेटफर्ममा आएपछि प्रोज एन्ड कन्स आफ्नो आफ्नो हुँदो रहेछ. तर ठिकै छ, दिपासँग हामी फेरि पनि कन्ट्याक्ट गर्ने कोसिस गरौँला. नत्र भएदेखि चाहिँ लास्ट टाइमको जसरी हामीले चाहिँ दिपाले टेक्स्ट पठाउनु भएपछि टेक्स्ट पढ्न पनि सकिन्छ. सो या कविता सुन्ने तरिका त छँदै छँदैछ. ठिकै छ, अब ढिला नगरिकन वी हेभ अ कमेन्ट. सरी, मैले झन्डै मिस गरेछु. दिपाको चाहिँ अघि एकदम भोइस ब्रेक भइरहेको भएर राम्ररी कविता सुन्न पाइरहेको थिएन. तर पछि हामी सुनौला. तर अहिले चाहिँ अघि हाम्रो भर्खरको पर्फर्मर कृतिलाई चाहिँ एउटा वर्ड आएको छ, प्रियाञ्जलीले पठाउनु भएको छ. I give Kriti a piece of the rainbow because her words deserve all the colors in the world. She's so sweet. And duita purple hearts. Yep. Thank you, Priyanjali. Okay, so moving on to the next performer. We'll catch Deepa later. हामीसँग हुनुहुन्छ विशाखा.
So I will, Visakha, over to you. Thank you, Kriti Didi, and also a great thanks to World Warrior for this workshop and all my beautiful friends who really helped me, this introvert Vishakha, to turn into extrovert. By the way, I'm Vishakha Adhikari, and let's move to the poem. Dear future self, I wonder what you are doing at this hour. Is your present more sweet or sour? In the face of adversity, do you still cower, or have you finally found your voice to empower? Do you still overthink before making a choice? Does it still exist in your mind? That self loathing voice? Do the tears from your nightmares still leave the pillows moist? Do you still cry in a shower to avoid making a noise? Please tell me whether the wounds have healed, that with the passage of time they have been sealed, that the scars on your wrist have been concealed, that all the pains we have felt has now become a shield. Tell me, do you still find yourself confused? Do people still be friends with you just to use? In social gatherings, do you still prefer being excused? Is your smile with fake happiness still infused? Do big crowds still quicken your heartbeat? Does anxiety still leave you with trembling feet? With new people, do you still hesitate to meet? To the comfort of a book, do you still retreat? Do you still question the life you choose, the field you entered, and struggle it imposed? Are you still uncomfortable in your own skin, or have you finally learned to believe in yourself from within? There are so many questions I can ask, but answering them all would be a too tall task. I just hope you have now stopped wearing a mask, and in the light of your true self, you are now free to bask. Thank you. Thank you, Vishakha, for that sweet poem. Yep, any words for her? So many claps I see. Okay. केही शब्दहरू छन् विशाखाको लागि? विशाखालाई डक्टर स्ट्रेन्जको त्यो होल दिन चाहन्छु उसले फ्युचरमा गएर आफूले आफूलाई हेरेर आउन सकोस् Anyone else? म चाहिँ विशाखा दिदीलाई मेरो यहाँ अहिले हार्मोनियम थन्किरहेको छैन तर पनि त्यो हार्मोनियमबाट निस्केको फुलको आँखामा फुले संसार भन्ने गीतको धुन चाहिँ दिन चाहन्छु सो द्याट त्यसले चाहिँ चाहे एन्जाइटी होस् अथवा जुनै कुनै पनि सिचुएसनमा चाहिँ ट्याकल गर्न हेल्प गरोस् अरू केही टोकन अफ लभ छ? म चाहिँ विशाखालाई किरिङ दिन चाहन्छु इट्स सो क्युट लाइक हर म चाहिँ आज विश्वकर्मा पूजा हो सो बुनिया दिन चाहन्छु उहाँको भाइस जस्तै स्विट हुन्छ Yes. Thank you everyone for such wonderful words for Vishakha. Yeah, म पनि उहाँलाई चाहिँ विशाखालाई चाहिँ एउटा हेडफोन्स लाइक फुल अफ प्लेलिस्ट हुन्छ नि राम्रो राम्रो उसको फेभरेट गीतहरू भएको प्लेलिस्ट भएको प्लेलिस्ट चाहिँ हेडफोन्समा फुल सुन्नको लागि गिफ्ट त्यस्तो खालको गिफ्ट दिन चाहन्छु त्यो सम्झिरहेको थिएँ मैले शोभनाले हार्मोनियम भनिराख्दाखेरि चाहिँ यप okay. So we also have one in comment. Sumitra says that उसले चाहिँ विशाखालाई white lily दिन चाहन्छन्. Okay, moving on to our next performer. हामीसँग हुनुहुन्छ कृषा. So कृषालाई रेडी हुन म अनुरोध गर्दै उहाँलाई म स्पटलाइटमा राख्दछु. हेलो एभ्रिवान नमस्कार म कृषा कविता रहेको छ म निप्दैछु नबाल मलाई म यस्तै नै ठिक छु डुब्न लागेको घाम जस्तै नै ठिक छु नबाल मलाई
दुःख किन मान्छौ सुखहरू लह लह फल्दैनन् नरोपिकन दुःख किन मान्छौ सुखहरू टह टह टल्किँदैनन् दिन नगइकन दुःख र सुख पानी र डुङ्गा जस्तै हो चलाऊ तिमी चलाऊ आफू भित्रै कर्मको दीप जलाऊ सुख र दुःख पानी र डुङ्गा जस्तै हो तिमीले पुज्ने मूर्ति बाढी आएको रमिता हेर्ने ढुङ्गा जस्तै हो तिमीले पुज्ने मूर्ति बाढी आएको रमिता हेर्ने ढुङ्गा जस्तै हो आफ्ना दुई हातले कर्म फलाउन सक्दैनौ भने दुई हात फैलाउँदै भाग्य किन माग्छौ मलाई भागीदार बनाएर जाऊ जाऊ म यही ठिक छु म यस्तै ठिक छु बिहान बेलुका मलाई बाल्दैमा भाग्य तिम्रो बल्ने भए बल्थ्यो होला भाग्य दिन दिनभर अनि रात रातभर बल्ने त्यो घाम र जुनको बल्थ्यो होला नि भाग्य दिन दिनभर रात रातभर बल्ने त्यो घाम र जुनको म निप्दैछु अह नथप स्वार्थको तेल भयो पुग्यो मलाई अब म निप्दैछु नथप स्वार्थको तेल भयो पुग्यो मलाई अब म निप्दैछु थ्याङ्क यू थ्याङ्क यू कृषा कति कति वर्ड्सहरू चाहिँ मलाई पनि एकदम एकदम हुन्छ नि आफ्नै मतलब एकदम रिलेट भइरहेको थियो मैले यस्तै सोध्छु भन्ने भइरहेको थियो थ्याङ्क यू कृषा फर सेयरिङ द्याट पोम ओके सो एनी होइन सो फर्स्ट टोकन अफ लभ फर कृषा कसले दिन चाहनुहुन्छ म चाहिँ उहाँलाई सोलर ब्याट्रीबाट सोलर पावरबाट चल्ने एउटा दियो दिन चाहन्छु जुन चाहिँ कहिले नसकियोस् जुन चाहिँ कहिले ननिभोस् थ्याङ्क्स सोमना अरू कोही हुनुहुन्छ कृषाले भर्खरै भनेको यो पोम चाहिँ यो चाहिँ वान अफ माई फेभरेट पोम अफ हर क्या उसले भनेको पोम मध्येको एकदम मनपर्ने पोम हो मलाई अनि एन्ड उसलाई चाहिँ म त्यो दियो निभिसके पछाडि पनि अब ऊ चाहिँ स्वार्थी मानिसहरूको भागीदार हुन परेन भगवानको पासमा क्या नबले पनि ऊ भगवानको पासमा पुगोस् भन्ने विश दिन्छु म चाहिँ फेरि त्यो दियो जलाउनको लागि एउटा सलाही दिन्छु म चाहिँ कर्टेन दिन्छु त्यो ट्रान्सपेरेन्ट वाला सनको रेज आउँछ नि त्यो पनि पास हुनेवाला म चाहिँ कृषालाई दिपा के भन्दा हो नो सरी म डिस्कनेक्ट भयो कि कृषालाई चाहिँ म त्यो दियो बालेपछि बाँकी रहन्छ नि डस्टहरू अनि त्यो सफा गर्ने कुचो दिन चाहन्छु टक्क बढाएर so many token of loves कति धेरै खालको आइरहेको थियो yep thank you everyone for such beautiful words for Krisha अघि भर्खर हाम्रो विशाखाको लागि पनि मेसेजेसहरू आइरहेको थियो त्यो पनि म पढेर सुनाउँछु है त यो ब्याक एन्ड फोर्थ भइरहेको छ तर बिकज यो कमेन्ट्सहरू अलिक ढिलो आउँछ त्यसबाट प्लिज फरगिभ मी सो उज्जवला सेज विशाखालाई चाहिँ डक्टर सुरेशको ओ द प्लेसेस यु विल गो भन्ने गीत दिन चाहनुहुन्छ अरे अनि कृतिले चाहिँ विशाखालाई रिअस्युरेन्सको गिफ्ट दिन चाहन्छन् अनि मनिष गुप्ता भन्नुहुन्छ विशाखालाई चाहिँ एउटा डोप दिन चाहनुहुन्छ आई वुड लाइक टु गिभ विशाखा अ डोप भनेर भन्नुभएको छ ओके आई थिङ्क द्याट्स इट फर विशाखा वी हेभ वान फर कृषा विपिन बन्जारा भन्नुहुन्छ कृषालाई सबैको दुःख सुख हेर्ने अनन्त आकाश दिन चाहनुहुन्छ अरे उहाँले कस्तो स्विट थ्याङ्क यू सो मच विपिन कृषाले थ्याङ्क यू भनिरहेको छ विपिनलाई सो मैले मेरो साइडबाट भन्दैछु मैले चाहिँ
Okay, so moving on, हामीसँग दिपा पनि रिकनेक्ट भइसक्नु भएको छ. दिपाको पनि हामी कविता सुन्ने नै छौँ. ओके, सो दिपाको कविता चाहिँ हामी एकछिनपछि सुन्नेछौँ. यदि केही प्रब्लम आयो भने पछि केही अझै त्यतिखेर पनि प्रब्लम आयो भने हामी टेक्स्ट पढ्नेछौँ. सो कविता चाहिँ हामी पक्कै पनि सुन्नेछौँ. सो दिपा त्यही बसिराख्नु कति पनि नजानु है त. ओके, सो कृषा पछि हामी अब यहाँ आरतीको कविता सुन्नेछौँ. आरती तपाईँलाई म स्पटलाइटमा राखिदिन्छु अनि the stage is over to you. Hello, I'm Arti Linka अनि आजको मेरो पोमको शीर्षक रहेको छ कक्षा कोठालाई चिठी. प्रिय कक्षा कोठा, तिमीले त मलाई भुलिसक्यो होला किनकि तिम्रो र मेरो भेट नभएको झन्डै 1.5 वर्ष हुन लाग्यो. हुन त तिम्रा भित्ता र डेस्कहरूमा मेरा नाम कोरिएका थिए, तर सुन्छु तिम्रो रङ रोगन डेस्क बेन्च सबै फेरिएका छन् अरे. तिमीले मलाई सम्झे बिर्से पनि म भने चाहेर पनि बिर्सन सक्दिन. कक्षा 10 को पहिलो दिन तिम्रो भुइँमा पाइला राख्दा लडाईमा जान लागे जस्तो आभास भएको थियो. अरू बेला नि त्यहाँ आएकै हो, तर त्यस दिन बेग्लै महसुस भइरहेको थियो. कक्षा 10 मा त टुप्पी कसेर पढ्नुपर्छ भन्ने मानसिकता 1-2 हप्ता मात्र रह्यो. सबैजना मेमोरी क्रिएट गर्नुपर्छ भन्दै नाना थरी काम गरिरहँदा म सोच्थे हाम्रो सम्झनामा त तिमी रहिरहनेछौ, तर के तिम्रो स्मृतिमा हामी सदैव रहिरहौला त. सेकेन्ड बेन्चमा बस्दा पनि अगाडि टल्किरहने त्यो बडेमाको व्हाइट बोर्ड, शिक्षकलाई बोर्ड टल्कियो भनी वाक्क दिक्क बनाउँदाको क्षण र हु केयर्स वाला ब्याक बेन्चर्सहरूको हल्ला मैले भुलेकी छैन. झ्याल खोल्दै प्रश्नवाचक चिन्हका साथ भयो भन्दै इशारा गर्ने शिक्षकको मुहार, आच्छुछुछुछु जाडो भयो भन्दै 81 गुन्जने त्यो चिच्चाहट, झ्याल बन्द गरी बत्ती बाल्दा फेरि टल्कियो टल्कियो भन्ने आवाज. अझ विशेष ती आवाज ब्याक बेन्चरहरूकै हुन्थ्यो जसलाई टल्के नटल्के केही मतलबै थिएन. लिजर पिरियडमा बिगारिएको राष्ट्रगान गुन्जिन्थ्यो. म्याथमेटिकल इन्स्ट्रुमेन्ट हुने ज्योमेट्री बक्स हाम्रो लागि म्युजिकल इन्स्ट्रुमेन्ट बनेको हुन्थ्यो. कक्षा पछाडिको खुला भाग केटीहरूको डान्स स्टेज हुन्थ्यो. बेन्चहरू बीचको खाली ठाउँ केटाहरूको क्रिकेट पिच बनिन्थ्यो. सानो सानो कुरामा गलल्ल हाँस्दा हामी पुरा स्कुलमा हाम्रो हाँसो गुन्जन्थ्यो. जब सोसियल पिरियडमा मिठो निन्द्रा लाग्थ्यो तब टाउको दुखेको बहानामा कक्षामा सुतिन्थ्यो. ती सबै क्षणहरू प्रिय लाग्छन्. तिमीबाट टाढिएपछि ती हाँसो आँसु केही महसुस गर्न पाएकी छैन. जिन्दगीको सबैभन्दा मिठो निन्द्रा तिम्रै काखमा निदाए, त्यसपछि त्यस्तो निद्रा आएकै छैन. सबैभन्दा धेरै हो हल्ला त्यही नै गरे, त्यसपश्चात चुइक्क हल्ला गरेकी छैन. मन खोलेर अन्तिम पटक त्यही नै हाँसे, त्यसपछि हाँस्ने कुनै कारणै पाएकी छैन. अप्सनल गुना जटिल जिन्दगीको परीक्षा हजारौं गुना गाह्रो रहेछ. कक्षामा पढाइ हुँदा कहिले घन्टी बज्छ र स्वतन्त्र भई बाहिर डुल्न पाऊँ जस्तो हुन्थ्यो, तर अहिले त्यही गएर मिठा पल सम्झदै रहौं र तिम्रै काख तिम्रै चार दिवार बीच जिन्दगी बिताउँ झै लाग्छ. उही तिम्रो कक्षामा अगाडि नै बसे नि धेरै हल्ला गर्ने र कक्षामै निदाउने केटी. थ्यांक यू. थ्याङ्क यू सो मच आरती. एकछिन त म पनि आफ्नो स्कुल लाइफमा पुगिसकेको थिएँ. कस्तो मिठो पारामा भन्नुभयो र तपाईँको त्यो मेमोरीको कुराहरू मेरो पनि मेमोरी झकझकाइरहेको थियो. थ्याङ्क यू सो मच. सो टोकन अफ लभ फर आरती. एनीवन वान्ट्स टु स्टार्ट? म चाहिँ उसको लागि एउटा माइक दिन चाहन्छु ताकि उसको यस्तो मिठो आवाज चाहिँ हामीले मात्र नभएर सबैले सुनुन् के. म चाहिँ स्कुल ड्रेस दिन चाहन्छु सो द्याट कि स्कुल ड्रेस लाएर फेरि स्कुल जान सकौँ.
म चाहिँ आरतीको लागि मेमोरी कार्ड दिन चाहन्छु अनि जुन चाहिँ एकदम ठुलो जिबीको अथवा के हो त्योभन्दा पनि ठुलो हुन्छ त्यसमा चाहिँ यो जुम अनि स्काइप अनि गुगल मिट सबै राख्न पाइयोस् कि अनि साथीहरूसँग यस्तै क्लासहरूमा बस्न पाइयोस् ह्याङ नहोस् मोबाइल ल्याग नहोस् त्यस्तो खाले म चाहिँ मलाई आएको गुजबम्सहरू यो कविता थ्याङ्क यू सो मच सबैजनाको गिफ्ट्सको लागि हामीसँग थोरै गिफ्ट्सहरू युट्युबको कमेन्ट्सहरूमा पनि आएको छ आरतीलाई चाहिँ पुराना सम्झना सम्झाइदिएकोमा सूर्यको उज्यालो प्रकाश दिन्छु भन्नुभएको छ एकजना साथीले अनि आरतीलाई स्कुलको घन्टी दिन्छु त्यो बेल दिन खोज्नु भएको छ वाउ मैले चाहिँ आरतीलाई होइन त्यो डोरेमनको त्यो यस्तो ड्ररमा टाइम ट्राभल गर्ने हुन्छ नि त्यो दिन मन छ गएर हेर्नको लागि ओके सो हामीसँग चाहिँ जुमको च्याटमा पनि छ जुन चाहिँ आरतीले आफै हेर्न सक्नुहुनेछ हामीसँग थोरै टाइम भएको भएर मैले अहिले रिड अलाउड चाहिँ गर्न सक्दिनँ तर फर्स्ट त्यो सबै वर्ड्सहरूको लागि चाहिँ आरतीलाई दिनुभएकोमा चाहिँ मेरो तर्फबाट पनि थ्याङ्क यू अनि आरतीलाई त्यो आफ्नो कविताको लागि धेरै धेरै थ्याङ्क यू अब चाहिँ हामी अगाडि बढौँ अब हाम्रो पालो हामीले कविता सुन्ने पालो रहेको छ उत्सवको सो उत्सवलाई चाहिँ म स्पटलाइटमा राख्छु अनि त्यसपछि उत्सव स्टेज तपाईँको हुनेछ है हेलो एभ्रिवान म चाहिँ केही नबोलिकन सिधा कविता गर्न चाहे मेरो कविताको शीर्षक छ म सादा कापीको रङ्गीन पाना म सादा संसारमा बाधामुक्त भएर बाँचिरहेको एक सादा कपीको सादा पाना मेरो जीवन कल अनि मैले हेर्ने दृश्य पनि म त जन्मिँदै मरुभूमि जस्तो चारैतिर उजाड लाग्दो अनि उजाड लाग्दो मेरो जीवन पनि मेरो यो मरुभूमि जस्तो जीवनको खालीपनामा तिमीले आफ्ना काल्पनिक दृश्य चित्रण गरी रुख रोपिदिएका छौ अनि त्यो रङसँगै हर्ष र उमङ्ग छाइदिन्छौ मलाई त आज नयाँ जन्म पाएको जस्तो महसुस भइरहेको छ हरेक बिहान तिले रङ्गाएको नदीबाट पुरा जोस साथ उफ्रिँदै ती ढुङ्गाहरूमा ठोक्किँदै रमाउँदै बग्दै आएको पानीको आवाज सुन्छु एकछिन त्यसैमा भुल्छु अनि सम्झिन्छु कतै मेरो सादा जीवनलाई रङ बनाउने तिम्रो जीवनमा रङको कमी त भएको न भोलि म जस्ता हजारौं सादा पानाका पनि खालीपनामा रङ भरिदेऊला उनीहरूलाई पनि जसै नयाँ जीवन देऊला तर पर्सि तिम्रो आफ्नो जीवनमा खालीपना भयो भने अरूको संसार रङ्गीन बनाइरहँदा आफ्नो संसारको रङ मधुरो भएको पत्तो नै पाएनौ भने अरूलाई रङ्गाउँदा रौदा आफूलाई नै रङ्गाउन बिर्सियो तिम्रो जीवनको नदीबाट बग्दै आएको त्यो पानी त्यो ढुङ्गा त्यही रोयो मसँग त तिमीलाई रङ्गाउन तिमीसँग जस्तो रङ अनि ब्रस छैन तिमीसँग जस्तो रङसँगले खेल्न सक्ने क्षमता पनि छैन मसँग त केवल तिमीले रङ्गाएको मेरो शरीर छ जसलाई खाएर आफ्नो खालीपनामा पनि रङ्गाउन तिमीलाई हौसला बढाउनेछु अनि रोकिएको त्यो नदीको पहिले पानी म कपीको रङ्गीन पाना म सादा कपीको रङ्गीन पाना थ्याङ्क यू उत्सव फर सेयरिङ तपाईँको सादा कपीको सादा पाना सुरुमा जसमा चाहिँ रङै रङ भरिएर हुन्छ नि कस्तो जस्ट कलरफुल पेपरको लागि धेरै धेरै धन्यवाद यो पोमको लागि धेरै धेरै धन्यवाद सो डु वी हेभ गिफ्ट्स आई मिन टोकन अफ लभ फर उत्सव
म चाहिँ उसलाई रेनबो दिन चाहन्छु ताकि उसको जीवनमा चाहिँ कहिले पनि कलर्सहरूको कमी नहोस्। म चाहिँ उसलाई पोस्टर कलर दिन चाहन्छु सादा पान्नामा धेरै कलरफुल कलर्सहरू पेन्ट गरोस्। I want to give him this color box. चाहिँ उत्सवलाई लाइफ ज्याकेट दिन चाहन्छु किनभने ऊ कविता लेख्दा लेख्दै डुबिरहन्छ धेरै जस्तो। म चाहिँ फेरि पनि आधी पार्टमा चाहिँ ऐना जोडिएको स्केच बुक चाहिँ उत्सवलाई दिन चाहन्छु सो द्याट उसले अरूलाई बनाउँदै गर्दाखेरि चाहिँ आफूलाई पनि हेरोस् के सो द्याट उसले आफूलाई नबिर्सियोस्। थ्याङ्क यू सबैजनालाई आफ्नो यो टोकन अफ लभ उत्सवको लागि राख्नु भएकोमा। अनि त्यो सँगसँगै हामीलाई हेरिराख्नुभएका अडियन्सको लागि पनि एउटा सन्देश के छ भने तपाईँहरूले पनि गिफ्ट यसरी वर्ड गिफ्ट दिन सक्नुहुन्छ, टोकन अफ लभ दिन सक्नुहुन्छ। अहिले आइ पनि सकेको छ। उत्सव तपाईँको लागि आकाशमा उड्ने धेरै प्याटर्न भएको काइट्सहरू गिफ्ट दिनुभएको छ एकजना साथीले, हाम्रो एकजना भ्युअरले। Thank you so much for such beautiful gifts. Oh. Okay. ल अब हामी अगाडि बढौँ। अब चाहिँ we'll try to reconnect with Deepa. Deepa छैन already. So अब चाहिँ हामी दिपाको कविता सुनौँ जुन चाहिँ अघि ब्रेक भएर सुन्न पाइरहेको थिएन। So Deepa, are you ready? Yes. Okay. So म तपाईँलाई स्पटलाइटमा राख्छु अनि the stage will be yours. Okay, hello again सबैजनालाई म मेरो कविता फेरि सुनाउँछु। So I am not like you. By the way, I am not complaining about my 5 sense organs. They work fine, but they function slightly different than yours. A hydroxychloroquine tablet each day affects my eyes. Letters and things are little blurry to me. My skin cannot bear the warmth of sunlight. Summer does not suit Ani. Spicy food is too sensitive for my tongue and jaw. Loud music gives me a headache. Smell has been very limited to just a smell. Hiking is not healthy. In fact, most healthy things like fried grams in breakfast, gym, sports, being a tall girl with a perfect height, and being an early bird. The most unhealthy things like late night parties, wearing 4-inch heels, spicy food, and oily fried mutton are not made for me. Son is your favorite, but son for me is my enemy. I get vitamin D through pills every month with milk. My days are little exhausting. My nights are scary. My life is less exciting. I might sound little bored, but I'm making it thrilling with who I am and what I have got. Do you want to be part of my world? You can say yes or no. We can just be friends. The reality is, this is what I am. Don't judge if my fatness and thinness are not constant, because nothing is stable. Everything changes with time. And so I am. Thank you. Thank you, Deepa. Lots of love, Deepa. Thank you for sharing that poem. Okay, so Deepa-लाई के छ त हाम्रो वर्ड्सहरू कसरी सुरु गर्न चाहनुहुन्छ? मैले अस्ति पनि भनेको थिएँ म उहाँलाई vitamin D pills दिन चाहन्छु so that she doesn't have to buy it. Yeah, thank you. I want to give Deepa Didi a box of choco pie to make your life sweet. Thank you. I want to give you a watch so that you move with time. Thank you. दिपा म चाहिँ तिमीलाई हैन बुक बस ट्रिप गिफ्ट गर्न चाहन्छु किनभने फेरि हामी सबै सँगै भएर हुन्छ नि कतै कुनै ठाउँमा चाहिँ यसरी नै दिनभरि काम गरे नि बेलुका चाहिँ रमाइलो गर्ने यस्तै इन्भाइरोमेन्ट होस् भन्ने।
Thank you. I love it. So, do we have other gifts on our YouTube? अहिले सुमित्राले कमेन्ट्स लेख्दै हुनुहुन्छ त्यतिन्जेल चाहिँ यदि कोही हुनुहुन्छ भने सेयर गर्नुभयो हुन्छ गिफ्ट फर दिपा The chat ma share garche tara all the reasons that make you smile, your sweet smile. Thank you, Jadi. Thank you, everyone, for sharing wonderful gifts with Deepa, and Deepa for sharing that beautiful poem with us. So, YouTube को comments मा चाहिँ मैले एउटा अघि छिटाएको comments भेटाएछु भेटाएँ ए दिपाको लागि comment आयो एउटा I want to give Deepa all the strength there is. Thank you so much. बिपिनले भन्नुहुन्छ दिपालाई सुर्खेतको माया अरे ओके अरू कमेन्ट्सहरू आउँदै गर्छ त्यतिन्जेल मैले अघि छुटाएको कमेन्ट चाहिँ उत्सवको लागि थियो उत्सव तपाईँको लागि चाहिँ हाम्रो एकजना साथीले लेख्नु भएको छ जुन पनि रङ अटाउन सक्ने सेतो बादलहरू तपाईँलाई गिफ्ट दिन चाहनु भएको छ ओके सो यस्तो राम्रो गिफ्ट सँगसँगै अब हामी अगाडिबाट हामीसँग धेरै टाइम छैन र पर्फर्मर्स पनि हामीसँग अब ठ्याक्कै 3 जना बाँकी हुनुहुन्छ तर एकदम लुकिङ फरवर्ड टु हियरिङ देयर पोम्स अहिले चाहिँ हाम्रो कविता सुनेपाली भएको छ प्रायः अब कविता भन्ने पाली उहाँको छ भनेर भन्दाखेरि पनि हैन हाम्रो कविता सुन्ने हाम्रो चाहिँ उहाँको कविता सुन्ने पाली भएको छ भन्दाखेरि झन् रमाइलो हुँदो रहेछ कि मलाई चाहिँ पर्सनली ओके सो अब चाहिँ हाम्रो कविता सुन्ने पाली भएको छ विवश दाहालको म उहाँलाई स्पटलाइटमा राख्छु र विवश त्यसपछि तपाईको हुनेछ यो स्टेज नमस्ते सबैजनालाई म विवश दाहाल तुर्खेलबाट यो कविता चाहिँ मैले यही ओक्सपमै लेखेको कविता हो कविताको शीर्षक सिसाको ग्लास यो कविता चाहिँ सिसाको ग्लास भएर लेखिएको कविता हो कविता सुरु हुन्छ सिसाको ग्लास म कहिले केही बोलिन म केवल तिम्रो यादको पाटो भएँ म केवल तिम्रो सम्झनाको बाटो भएँ कहिले मदिराका नसालु प्याला मेरो अङ्ग अङ्गमा दगुरिए त कहिले रिसका ज्वालाले मलाई पीडा दिइरह्यो तिमी र तिम्रो प्रियसीले एकअर्काको ओठमा ओठ जोड्नु अघि दुवैले मेरो ओठमा ओठ राखी पिएका थियौ एक सरको चिया अर्को सरको माया एक सरको माया अर्को सरको चिया सुरुप सुरुप त्यही प्रेसीले तिमीलाई छाड्दा मैले नै नापेको थिएँ तिम्रो आँसुको आयतन मैले नै नापेको थिएँ तिम्रो व्यथाको गहिराई तिमीलाई रोगले सताउँदा तिमीसँगै मैले तिम्राती तीता औषधि पिएँ तिमीलाई वैरागले अत्याउँदा तिमीसँगै मैले तिम्राती मन्द विष पिएँ तिम्रा हर दुःखमा तिम्रो दुःख पिएँ तिम्रा हर सुखमा तिम्रो साथी भएँ तर आज म डगमगाएँ र यसै यो भुइँमा खसी गएँ टुक्री गएँ तर आज म डगमगाएँ र यसै यो भुइँमा खसी गएँ टुक्री गएँ जसरी टुक्रेको थियो तिमी तिम्राती पीडाका दिनहरूमा जसरी टुक्रेको थियो तिमी तिम्राती पीडाका दिनहरूमा फरक मैले त्यो टुक्रेको तिमीलाई सौहार्दपूर्ण रूपमा स्वीकार गरी ग्रहण गरेँ फरक मैले त्यो टुक्रेको तिमीलाई सौहार्दपूर्ण रूपमा स्वीकार गरी ग्रहण गरेँ तिमीले यो टुक्रेको मलाई फोहोरको कन्टेनरमा लग्दैछौ तिमीले यो टुक्रेको मलाई फोहोरको कन्टेनरमा लग्दैछौ थ्याङ्क यू Thank you, Vivash, for sharing the poem. Okay, so के छ त विवासको लागि हाम्रो टोकन अफ लभ गिफ्ट वर्ड गिफ्ट म कप दिन्छु विवासलाई त्यो ग्लासको साथी भन्नलाई म चाहिँ सुपर ग्लु दिन्छु जसले चाहिँ सिसाको गिलासलाई पनि टाल्न सकियोस् म चाहिँ त्यो एउटा जापानिज टेक्निक छ नि फुटेको युटेन्सिल्स अनि कप्सहरूलाई त्यो सुनले जोडेर झन् अझ राम्रो बनाउँछ नि त्यो टेक्निक दिन चाहन्छु टु इम्प्रेस योर स्कार्स म चाहिँ विवशलाई त्यो कछुवाको बाहिरपट्टिको हुन्छ नि अनि त्यसले बनेको आर्मर दिन चाहन्छु जो एकदम यहाँदेखि हालसम्म लगाउन मिल्ने आर्मर
Thank you so much for all the gifts. मैले पनि सुपर ग्लु सोचेको थिएँ के अरे दिनको लागि चाहिँ, तर ठिकै छ दिइसक्नु भयो, सो डबल सुपर ग्लु हुन्छ तपाईँसँग। ओके, सो हामीसँग कमेन्टमा केही छ? अहिले केही छुटाएँ भनेदेखि म फेरि पढ्छु व्युवर्सको लागि केही हाम्रो गिफ्ट्सहरू आइसक्यो। एकजना साथी भन्नुहुन्छ, I would like to give Vivash a Fevicol टुक्रेको झर्न। So yes, lots of Fevicol with you. सुमित्रा केही भन्न चाहन्छु? अर्को पनि आइरहेछ। I want to give him steelको glass so that he never breaks it. Yes. Nice. Okay. Thank you so much for all the gifts for Vivash. Thank you, Vivash, for sharing your poem. अब चाहिँ हामी अगाडि बढौँ। हाम्रो अब कविता सुन्ने पालो भएको छ र अब कविता भन्ने पालो भएको छ मानसीको। मानसी, म तपाईलाई स्पटलाइटमा राख्छु and the stage will be yours. Okay, it's an English poem and it's about me. So here it goes. They call me the girl with marble eyes. Well, yes, I am. Like a ball leaving the ground to reach up high, these big eyes are also aiming for peaks. And just like how the ball never stays up there, I fall down too. My confidence trembles and my dreams shatter. A fun fact about me, it just takes 5 seconds for my head to start swinging, my shoulders to start moving, and my feet to start tapping the surface whenever I hear some music. So yes, I love dancing, but I love it even more when people refer me as a girl who writes poems. Laughing where I should be serious has become my trait, and getting scolded for that, trust me, I'm quite used to it. So whenever my mom does not elbow or shh me, I would like to believe I'm not being looked at. Flaunting my not so slim but thin body while walking down the street, I mostly forget that I am the topic being discussed by some people out there. But at times, those voices are so loud that they get inside my head. Those are the times when I myself become one of those people, and I hate myself for becoming the way I am. This invisible crown of self-confidence that I wear falls off, and they again get the breaking news for their gossips. You know, sometimes my mother cheers me up saying, "Chori, today you look fatter than yesterday." And even though as much as I know that she's lying, I love to reply, "I know, Mom, your daughter is gaining weight." But I hate it when during my periods, when my own mother thinks that her own pyari chori is impure. The limitations and boundaries that I'm told not to cross pains me more than these cramps. Knowing that there are people who have more than enough in the same world where people are dying of hunger wrenches my heart. And this girl who is so fond of sleeping suddenly becomes an insomniac. So this is me, a nomad in my own thoughts. I often get lost in this dark world inside my head, when the regrets of my past, fears of the future, and this messy present keep haunting me, and I can't escape them. Big pictures of my failures are pasted on the walls, and I can't unsee them. So messy, yet having this urge to clean the room before I start writing a poem. That's me. In case you want to be my friend, I prefer being alone in the evenings. I have this one-way conversation with the moon, and no matter how many times I get called mad, I still think it understands me way better than these humans. So next time, before you describe me in a word, I hope your mind remembers at least few of these things. Thank you. Thank you, Mansi, for sharing that poem with us. Okay, so many class I see here as well. Okay, के छ त मानसीको लागि gift? Token of love.
मानसीलाई एउटा ठुलो घन्टी दिन चाहन्छु किनभने उसको पर्फर्मेन्स सकिसकेपछि उसले अडियन्सलाई घन्टी बजाएर उठाउनुपर्छ त्यो जोनबाट अब उठ भनेर। More time, I want to give Mansi a moon that is ever present in the sky. And I want to give her virtual hug. Thank you so much for all the wonderful words, gifts. हाम्रो च्याटमा पनि आइरहेको छ केही गिफ्टहरू। ओके सो हामीसँग अरू लाइभ च्याटमा पनि गिफ्ट आइरहेको छ मान्छे फर यु। कृतिका लामिछाने would like to give you a mirror so that you could see how beautiful you are. उहाँले चाहिँ सी लेख्नु भएको छ, मैले तपाईँलाई यु भने। A sound recorder to hear how beautiful your voice is and a diary to see how beautiful your words are. Wow, so beautiful. Okay. यहाँनिर धेरै धेरै अरू कमेन्ट्सहरू पनि छ, तर यो कमेन्ट्सहरू म एकैछिनमा पढ्नेछु किनभने यो बिचमा कसको लागि हो भनेर चाहिँ अलिकति अनक्लियर रहेछ। र ठिक छ। Thank you, Mansi, for sharing your poem. Thank you for all the wonderful gifts. अर्को एउटा गिफ्ट आयो प्रियाञ्जली कर्णीले चाहिँ मान्छेलाई the biggest stage in the world so she can dance all her insecurities away भन्नुभएको छ। त्यो गिफ्ट दिन चाहनुहुन्छ? कस्तो राम्रो स्विट गिफ्टहरू आइरहेको। ओके, so moving ahead, we have our last performer, last but not the least, of course, शोभनालाई म यहाँ स्पटलाइटमा राख्छु र यो स्टेज उहाँलाई हस्तान्तरण गर्न चाहन्छु for her poem. हाई, म चाहिँ सिधै कविता सुरु गर्छु। अहिले भन्दा 10, 11, 12, 13 वर्ष पहिले चाहिँ त्यहाँ एउटा ठुलो जङ्गल थियो। त्यहाँ कहाँ भन्दा मेरो घरको बगलमा त्यो जङ्गलमा चाहिँ आकाशको बादलले छुला चाहिँ गरी अजङ्गली उभिएका सालका जङ्गे रुखहरू थिए। त्यस्तोमा जमिनभन्दा 2 फुट मात्रले अग्लो म हरेक दिन छिनछिनमा झ्यालबाट त्यो सालको रुखको उचाइ आफ्नो छोटा छोटा औँलाले नाप्ने गर्थे र मनले सोच्थे एक दिन यो हरियो रुखले त्यो निलो आकाश छुनेछ अनि आकाशभरि फैलिएपछि मेरो आकाशको रङ हरियो हुनेछ। मेरो घरबाट 400-500 मिटरसम्मको दूरीमा मुस्किलले एउटा दुईटा घरको धुरी मात्र देखिन्थ्यो, तर पनि हामी एक्ला थिएनौं किनकि हाम्रो घरको बगलको सालघारीमा स्यालहरू बस्थे। ती हरेक साँझ परेपछि ती स्यालहरू कराउँथे अनि रात परेपछि चाहिँ अगाडिको पोलैमा आएर उल्लुका झुन्डहरू आएको चाहिँ म टुलुटुलु हेर्थे। त्यसपछि लगातार 4-5 वटा वसन्त बित्यो। 2 फुटबाट म 3-3.5 फुटको भएँ। हाम्रो घर वरिपरि 2-8 घरहरू थपिए। मभन्दा अग्ला, मभन्दा होचा, मभन्दा साना र मभन्दा ठुला मान्छेहरू थपिए र स्यालले बच्चा लान्छ। मेरो आवाज क्लियर आइरहेको छ? अहिले सरी। अनि स्यालले म भन्दा सानो र म जत्रै बच्चाहरू लान्छ भन्ने डरले चाहिँ मान्छेहरूले चाहिँ त्यो जङ्गल फाँडेका थिए। मानौ त्यो सालघारीको जङ्गललाई चाहिँ परिवार नियोजनले प्रभावित पारेको थियो। त्यसै गरी रातिमा चोरसोरी आउन सक्छ भनेर त्यो अगाडिको पोलमा बत्ती राखिएको थियो। दिन जस्तै उज्यालो रातले झुकिएपछि उल्लुहरू आउनै छाडिदिए नि। त्यसपछि अर्को 4-5 वटा वसन्त बित्यो। जादुगरले आफ्नै आँखा अगाडि कालो टोपी भित्र रातो रुमाल राखेर टोपी भित्रै रुमाल हराए चाहिँ
हाम्रो घर अगाडि हाम्रो घरको बगलबाट जङ्गल हरायो, जङ्गलपछि सालको बोट हरायो, त्यसपछि स्यालहरू हरायो, हरियो आकाश देख्ने मेरो सपना हरायो। अनि जादुगरले आफ्नै आँखा अगाडि फेरि रित्तो टोपीबाट सेतो परेवा झिके चाहिँ हाम्रो घर अगाडि रातो, खैरो रङको, नीलो रङको, हरियो रङको विभिन्न रङको घरहरू निस्किए। त्यसपछि घरबाट मान्छेको भिडहरू निस्किए, भिडबाट चिच्याटहरू निस्किए, हाँसोहरू निस्किए। र भनिन्छ नि झरी परेपछि बल्ल घामको याद आउँछ भनेर, त्यसै गरी मैले त्यो स्यालको आउ मिस गरेँ र आज 3 फुटबाट म 5 फुटको भएँ। आज झ्यालबाट छिनछिनमा हेर्दा पनि त्यो सालको रुख भेटिँदैन। सायद मैले अहिले यो कविता लेखिरहेको पानामा त्यो सालको पातको नासोहरू हुनुपर्छ। र यो कविताको शीर्षक थियो ठेगान नभएको वर्तमान। थ्याङ्क यू शोभना। कस्तो बिच त्यो नोइजको लागि तपाईँ तर्सिनु पर्दैन, किनभने हामीले चाहिँ मैले चाहिँ कविता मजाले सुन्न पाएँ अनि एकदम जस मलाई आफ्नो ठाउँको याद आयो। थ्याङ्क यू सो मच फर सेयरिङ योर पोम विथ अस। अनि ओके, सो ब्याक टु आवर गिफ्ट्स। के छ त शोभनाको लागि गिफ्ट्स? हु वान्ट्स टु गो फर्स्ट? म एउटा सालको बोट दिन्थेँ, ती पाकेले घर छेउमा रोपेर फेरि एउटा सालको बोट आकाश छोएर आकाश हरियो बनाओस्। मैले नि हरियो आकाश दिन थालेको थिएँ। या हरियो आकाश तिमीलाई। मैले चाहिँ एउटा युट्युब च्यानल दिन चाहे जहाँ भित्र चाहिँ स्यालै मात्र कराएको भिडियोहरू होस्। Thank you so much for all the gifts. Yes, हामीसँग लाइभ कमेन्ट्समा पनि गिफ्ट्सहरू आएको छ। शोभनालाई विपिन भन्नुहुन्छ, शोभनालाई आराम दिने न्यानो प्रकृति दिन चाहनुहुन्छ। अनि सुमित्रा बोगटी भन्नुहुन्छ, so beautiful wordplay and voice. I want to give you a recorder so everyone could listen. अनि विकी श्रेष्ठ भन्नुहुन्छ, think she is freestyling. I think उहाँले सिडी राख्नु भएको छ, I don't know. तर I hope I'm reading your comment right. Okay, so तर साह्रै मन पर्यो, फ्रीस्टाइलिङ गरे जस्तो लागिरहेको थियो तर साह्रै मन पर्यो। म चाहिँ शोभनालाई जङ्गल सँगैको घर अनि सिमसिमे पानी दिन चाहन्छु। विकी श्रेष्ठ सरले भन्नुभएको। ओके, कस्तो रमाइलो गिफ्ट्सहरू पनि आइरहेको छ एकअर्काको लागिदेखि लिएर। कविता पनि उस्तै रमाइलो भइरहेको थियो। थ्याङ्क यू सो मच फर सेयरिङ योर पोम्स अनि थ्याङ्क यू एभ्रिवान फर सच वन्डरफुल गिफ्ट्स। अनि थ्याङ्क यू अडियन्स, यसरी लाइभ च्याटमा पनि हाम्रो पर्फर्मर्सहरूलाई टोकन अफ लभ दिइराख्नु भएकोमा। सो अहिले चाहिँ हाम्रो सबै पर्फर्मेन्सेस चाहिँ सकिसकेको छ। तर त्योभन्दा पहिले चाहिँ म सबैजनालाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु सुरुमा, होइन, किनभने सुरुमा भन्नाले लास्टको सुरुमा। सो थ्याङ्क यू एभ्री वान फर बिङ प्रेजेन्ट इन दिस वर्कसप, प्रेजेन्ट इन पोएट्रीमा। अनि आई नो लाइक हामीलाई यो वर्कसप्सहरूमा पनि हुन्छ नि अब अटेन्ड गर्नुको लागि पनि कहिलेकाहीँ डिफिकल्टी भइरहेको थियो। आज लाइभमा पनि हामीले हुन्छ नि ल्यापटपबाट मोबाइलमा सर्यौँ, त्यस्तो पनि गऱ्यौँ होइन। सो यस्तो डिफिकल्टीका बावजुद तपाईँ आइदिनु भयो। यो 5 दिन हुन्छ आज डे 5 सम्म पनि हामी सबैजना साथमा छौँ। अनि कविता
सुनिरहेका छौँ, सुनाइरहेका छौँ, यसरी नै माया साटासाट गरिरहेका छौँ, त्यो चाहिँ एकदमै मलाई पनि एकदम रमाइलो लाग्ने कुरा हो। अनि आशा छ तपाईँहरूलाई पनि एकदमै यो जर्नी चाहिँ रमाइलो भएको थियो होला। सो थ्याङ्क यू एभ्री वान फर participating. Thank you everyone for sharing your poems. अनि thank you to all our facilitators र उज्जवला दिदी जसले चाहिँ यो मोड्युल बनाउनदेखि लिएर हुन्छ नि अहिलेसम्म आइपुग्दाखेरि हामीले कन्स्टेन्टली यसमा चाहिँ फिडब्याकहरू एकअर्कासँग लिँदै काम गरिरहेका छौँ। सो यहाँसम्म आइपुग्दाखेरि चाहिँ मेरो सबै अरू फेसिलिटेटर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद सबै यो लाइभ सेयरिङ सेसन हेरिराख्नुभएका सम्पूर्ण अडियन्सलाई। तपाईँहरूले अघि पनि मैले भने लाइभ कमेन्ट्समा गिफ्ट दिनु नै अहिले त एकदमै स्पेसल कुरा थियो, तर गिफ्ट दिनुभएको छैन, मनमा नै आफ्नो रियाक्सन्स राखिराख्नु भएको छ भने तपाईँहरूलाई पनि थ्याङ्क यू। सो या केही एनी लास्ट वर्ड्स, कसैलाई केही भन्नु मन छ? I guess it's now our time's over. So सबैजना चाहिँ कमेन्ट्समा कुरा गरिदिनुहुन्छ, थ्याङ्क यू भन्दै हुनुहुन्छ एकअर्कालाई। सो थ्याङ्क यू सो मच सबैजनालाई। अब चाहिँ हामी बिदा माग्छौँ। थ्याङ्क यू सो मच फर ट्युनिङ इन। बाई सबैजना, बाई भनिदिनुहोस्। See you in version 2, version 3 रे के प्रेजेन्ट इन पोएट्रीको। ओके बाई।